धेरै जस्तो शिशिर भण्डारीलाई चाहिँ मैले धेरै जस्तो भेट्न कोसिस गरिरहेको थिएँ, तर उहाँले ढाँट्नु मात्रै भयो, पछि मेरो फोन पनि उठाइदिनु भएन। यस्तो हुँदो रहेछ क्या, जो मान्छे चाहिँ अलिकति चर्चित भयो भने त्यो मान्छे भाडामा चाहिँ बिजी भए पनि एकछिन भयो भने पुग्दो रहेछ। जो एउटा कुनामा बसे चाहिँ जसलाई चाहिँ जति फोन गरे नि, जति रोयो नि, जति कराए नि, फोन गरे पनि नआउने रहेछ क्या। मेरो रोग चाहिँ सिपी हो, सिपी भन्छ, म चाहिँ लेख्दिनँ, म चाहिँ मुखले भन्ने, अनि सर मिसले राइटर राखिदिनुहुन्छ, राइटरले लेखिदिनुहुन्छ, म भन्ने राइटरले लेख्ने हो। यो दसैँमा म घर आइन, सम्झनालाई पठाउन केही पाइन, रुमालै सानो गाउँ घरको मायालाई सोधेछ भन्नु। अब एकछिनको लागि के भेट्नु भनेर म चाहिँ मम्मी ड्याडीलाई त्योभन्दा बरु मलाई फोन गरिराख्नु, मलाई भेट्न आउनु पर्दैन, त्यति भए पुग्छ भनेको चाहिँ क्या। एकछिन आयो भने अलिकति बाबा मम्मी पनि छोड्नु मन लाग्दैन, त्यही गीत गाउन नपाए नि त्यो जुन कारमा लाउने हेडफोन हुन्छ त्यो लाएर लाएर एकचोटि फोटो मात्रै खिच्न चाहिँ मन छ। यति बेला हामी नेपाल अपाङ्ग सङ्घमा आइपुगेका छौँ, हाम्रो साथमा हुनुहुन्छ तपाईँले हामी देखिसक्नुहुन्छ, व्हिल चेयरमा बस्नुभएको छ एकजना भाइ हुनुहुन्छ, अपाङ्ग अशक्त हुनुहुन्छ भाइ, उहाँले आफूलाई सहयोगको अपेक्षा गर्दै हाम्रो भिडियो निर्माण गरिदिनु पऱ्यो भनिसकेपछि हामी यहाँ आइपुगेका छौँ। स्वागत छ भाइ यहाँलाई, धन्यवाद। हजुरको शुभ नाम भनिदिनुहोस् न सुरुमा। मेरो नाम चाहिँ विशाल श्रेष्ठ हो, म कक्षा आठमा पढ्दैछु। विशाल श्रेष्ठ हुनुहुन्छ, कक्षा आठमा पढ्नुहुन्छ भर्खर होइन, र तपाईँ अशक्त हुनुहुन्छ, यहाँनिर विलचेयरमा बसिरहनु भएको छ, यहाँ नेपाल अशक्त नेपाल अपाङ्ग सङ्घमा बस्नुहुन्छ तपाईँ, परिवार तपाईँको कहाँ हुनुहुन्छ अहिले? मेरो परिवार चाहिँ गाउँमा हुनुहुन्छ, मेरो मम्मी बाबा गाउँमा बसेर पसल गर्नुहुन्छ, म यहाँ अपाङ्ग सङ्घमा बसेको चाहिँ पाँच वर्ष भइसक्यो यहाँ बस्नुहुन्छ होइन। पढाइ चाहिँ कहाँ गर्नुहुन्छ तपाईँ? पढाइ चाहिँ मेरो यही हो, स्कुल खगेन्द्र हो मेरो स्कुलको नाम, अनि म चाहिँ यही स्कुलमा पढ्छु। जस्तो बुवा मम्मीले तपाईँलाई यहाँ पढाइरहनु भएको छ कि अपाङ्ग सङ्घले नै तपाईँको पढाइ खर्च बेहोरिरहेको छ के छ? यो पैसा चाहिँ सबै हामी मम्मी ड्याडीले हेरिदिनुहुन्छ, महिनामा छ हजार दिनुपर्छ, अनि बिरामी खर्चहरू बिराम भयो भने, घुम्नु जानु भयो भने बाहिरी खर्च चाहिँ आफैले हाल्नुपर्छ। तपाईँको गाउँ चाहिँ कहाँ पर्यो? मेरो घर दार्जिलिङ। दार्जिलिङ हजुर, यहाँ बस्नु लागेको 5 वर्ष भइसक्यो, यो अपाङ्ग हुनु भएको छ तपाईँ होइन, विलचेयरमा बसिरहनु भएको छ, तपाईँलाई बोल्न पनि अलिकति समस्या हुन्छ, अलिकति अर्कै तरिकाले बोल्नुहुन्छ होइन, यस्तो चाहिँ बच्चैदेखि जन्म नै यस्तो भयो कि तपाईँको? यस्तो म चाहिँ जब मम्मीको पेटमा हुँदाखेरि चाहिँ मेरो मम्मी चाहिँ सानो, बच्चा चाहिँ ठुलो भयो, अनि जब मम्मीलाई बेथा लागेपछि मम्मीले पाउन सक्नु भएन, अनि डक्टरले चाहिँ भ्याकुम ल्याएर तानिदिनु भएको रे, अनि त्यही भ्याकुमको असरले चाहिँ मलाई यस्तो भएको रे। यसको लागि चाहिँ हस्पिटल जानु भएको छ कि छैन, सन्चो हुने सम्भावना? यसको लागि म हस्पिटल धेरै ठाउँमा गएँ, मेरो बाबा मम्मीले पनि धेरै पैसाहरू खर्च गर्नुभयो, तर पनि केही लागेन। डक्टरले के भन्नुभएको छ भने के अरे ठिक हुनु चाहिँ हुन्छ, तर टाइम लाग्छ, तर फिजियोथेरापी चाहिँ धेरै गर्नुपर्छ भन्नुभएको छ। ए कति खर्च जति लाग्छ अरे तपाईँको, समय कति लाग्छ अरे सन्चो हुन? सन्चो हुन आफैले फिजियो गर्नुपर्छ अरे, तर फिजियो गरिराख्नुपर्छ अरे, कहिले बिसो हुन्छ त्यो चाहिँ भन्नु सकिँदैन अरे, कहिले बिसेको हुन्छ भन्न सकिँदैन। उपचार चाहिँ नेपालमै हुन्छ कि बाहिर जानुपर्छ अरे? यो औषधि उपचार चाहिँ बाहिर जानु पर्दैन अरे,
बाटो जानु पर्दैन रहेछ कि यो औषधि खाएर पनि हुँदैन अरे, यो धेरै जस्तो एक्सर्साइज चाहिँ बढी चाहिन्छ अरे। त्यस्तो पढ्छु भन्नुभयो कक्षा आठमा होइन, तर तपाईँलाई लेख्न पनि अलिकति समस्या छ, तपाईँ अलिकति प्यारालाइसिस त्यस्तो त नहो त्यस्तो होइन, तर पनि त्यस्तै छ तपाईँलाई होइन, हलिरहनुहुन्छ तपाईँ, चलिरहनुहुन्छ, कसरी लेख्ने पढ्ने गर्नुहुन्छ? मेरो रोग चाहिँ सिपी हो, सिपी भन्छ, म चाहिँ लेख्दिनँ, म चाहिँ मुखले भन्ने, अनि सर मिसले राइटर राखिदिनुहुन्छ, राइटरले लेखिदिनुहुन्छ, म भन्ने राइटरले लेख्ने हो, अनि त्यसै गर्छु। पहिला चाहिँ म भक्तपुरमा बस्थेँ, भक्तपुरमा म 3 वर्ष बसेँ, त्यहाँदेखि बोर्डिङ स्कुल थियो, त्यहाँ चाहिँ मैले ल्यापटपमै होमवर्क गर्ने, ल्यापटपमै पढ्ने, ल्यापटप चलाउनु चाहिँ सक्थेँ। अनि जब म यहाँ खगेन्द्रमा आएँ, खगेन्द्रमा आएपछि चाहिँ ल्यापटप नदिने भनेर मैले कुरा चाहिँ गरेको थिएँ, अनि ल्यापटप म हामी नदिने, आफैले ल्यापटप किनेर आफैले चलाउन सक्नुपर्छ, हामी सक्दैन भन्नुभयो। त्यही भएर मैले यहाँ प्रिन्सिपल सरसँग कुरा गरेँ, सर अब के गर्ने कसो गर्ने मैले भने, अनि तिमी चिन्ता नगरे, तिम्रो काम पढ्ने मात्रै हो, अनि एकदममा चाहिँ हामी राइटर राखिदिन्छ, तिमीले चाहिँ मुखले भन्नुपर्छ, तर तिमीले चाहिँ धेरै पढ्नुपर्छ भन्नुभएको छ। ए, घरमा को को हुनुहुन्छ तपाईँको गाउँमा चाहिँ धादिङमा? घरमा हजुरबा, हजुरआमा, बाबा, मम्मी, भाइ हुनुहुन्छ। है, भाइ चाहिँ राम्रो हुनुहुन्छ कि कस्तो हुनुहुन्छ? भाइ तपाईँहरू जस्तै राम्रो हुनुहुन्छ, अहिले बाह्र कटाएर घरमा बाबा आमालाई सहयोग गरेर बसेको छ। 12 पढिसक्नुभयो भाइले चाहिँ, तपाईँ 8 पढ्दै हुनुहुन्छ, बाबा मम्मीले के गर्नुहुन्छ घरमा? बाबा मम्मीले यस्तै सानोदेखि होटल गर्नुभएको छ, बाबा मम्मीलाई नि अलिक गाह्रै छ, त्यही भएर घरमा के अरे यस्तै अलिकति पैसा खोजेर होटल सोटल गरेर बस्नु भएको छ, अनि खेतीपाती पनि गर्नुहुन्छ। जस्तो तपाईँलाई सहयोग मिलोस् भनेर तपाईँले हामीलाई फोन गर्नुभएको थियो, हामीले पनि तपाईँलाई सहयोग मिल्छ कि भनेर त्यही आशा लिएर हामी तपाईँको भिडियो निर्माण गर्न यहाँ आएका छौँ होइन। के भन्नुहुन्छ हाम्रो मिडिया मार्फत सहयोगको याचना कसरी गर्नुहुन्छ हामीलाई? यसमा चाहिँ सहयोग भन्दा नि होइन, म के भन्न चाहन्छु भने, अस्ति पनि एउटा मिडिया आउनुभएको थियो होइन, मिडिया आउनुभएको थियो, अनि मलाई चाहिँ के अरे अलिकति साथीभाइले के भन्नुभएको, अब यसले के अरे अब अरू भाइरल भएको देखेर यसले अब के अरे पैसा खानको लागि यसले यस्तो गर्न लाग्यो भनेर मैले ती शब्दले चाहिँ अलिकति टर्चर भयो क्या मनमा, तर मैले त्यो गर्न खोजेको होइन, म एउटा अपाङ्ग भए पनि म एउटा कुनामा बसिरहेको छु, त्यो कुनामा बसेपछि मैले केही गर्नुपर्छ भने मलाई हौसला दिने मान्छे, यस्तो गर भन्ने मान्छे नपाएर मात्रै मैले यो मिडियालाई मैले सहयोग मागेर मात्रै भने, तर सहयोग चाहिँ मलाई चाहिन चाहिँ जान्छ, अलिकति समस्या छ, तर त्यो मिडिया मार्फत म के भन्न चाहन्छु भने, मैले कुनै पनि सहयोगको लागि मैले यो के अरे नराम्रोको लागि सहयोग मागेको होइन, आफ्नै लागि हो उपचार हो, र मैले यो मिडिया दिएँ भने म गीतहरू पनि गर्छु, कतैबाट अफर पनि आउँछ कि भनेर मैले दाई दिदीहरूलाई बोलाएर आज मैले इन्टरभ्यू दिनको खोजेको हो। तपाईँले गीत पनि गाउनुहुन्छ है? मैले म्युजिकहरू गासहरू सिकिरहेको छु, तर मेरो स्वर राम्रो छैन, तर मेरो गायक बनि चाहिँ ठुलो रहेथे, तर खै पुरा हुन्छ कि हुँदैन, गीत गाइदिन सक्नुहुन्छ हामीलाई? हुन्छ, म धेरै गीतहरू गाउँछु, प्रायः त म गीतहरू मात्रै गाएर बसिरहन्छु धेरै जस्तो। पछिल्लो समय धेरै गीतहरू चलेका छन्, गलबन्दी या त दसैँका गीतहरू, तिहारका गीतहरू केही जान्नु भएको छ भनेपछि त्यस्तो पनि? म दसैँको छोटो गीत गाउँछु, एकदमै गीतहरू गाउनु चाहिँ मलाई धेरै रहर लाग्छ क्या। ल, यो दसैँमा म घर आइन, सम्झनालाई पठाउन केही पाइन, रुमालै सानो
गाउँघरको मायालाई सोधेछ भनिदिनु गाउँघरको मान्छेलाई सोधेछ भनिदिनु होइन राम्रो गीत गाउनुभयो त्यो रहर धेरै छ तपाईँको मनमा होइन म एउटा मलाई धेरै मनपर्ने एउटा सानो गाजु लामाको ल तिमीलाई म भुल्न सक्दिन जा जाऊ तिम्रो याद आइरहन्छ यो खोला यो नाला त्यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ मेरो नेपाल मेरो नेपाल मेरो नेपाल मेरो देश मलाई लाग्छ प्यारो मेरो देश मलाई लाग्छ प्यारो धन्यवाद मेरो देश लाग्छ मलाई प्यारो निकै राम्रो गीत गाउनुभयो राजु लामाको गीत होइन यस्तो धेरै गीतहरू गाउनुहुन्छ एकान्तमा बसेको बेलामा एक्लै बसेको बेला गीतहरू गाइरहनुहुन्छ होइन तपाईँको त्यो स्वरले साथ नदिए पनि तपाईँले कोसिस गरिरहनु भएको छ तपाईँको घर परिवारमा मम्मी बुवाले आजभोलि कस्तो हौसला दिनुहुन्छ कहिले कहिले भेट्न आउनुहुन्छ तपाईँलाई मेरो मम्मी ड्याडीले भेट्न आइरहनु हुन्छ तर धेरै जस्तो फोनमा कुरा हुन्छ टाढा छ अलिकति आउनु पनि समस्या छ आउँछु भन्नुहुन्छ भेट्न तर टाढा भएको कारणले अब एकछिनको लागि के भेट्नु भनेर म चाहिँ मम्मी ड्याडीलाई त्योभन्दा बरु मलाई फोन गरिराख्नु मलाई भेट्न आउनु पर्दैन त्यति भए पुग्छ भनेको छु कि एकछिन आयो भने अलिकति बाबा मम्मी पनि छोड्नु मन लाग्दैन त्यही भएर फोन मात्रै गर्नु त्यति भए पुग्छ भन्छु कि बाबा मम्मीले चाहिँ मलाई गीत पनि गाउनुपर्छ पढ्नु पनि पर्छ कि केही गरेर देखाउनु पर्छ भोलि पछि भन्नुहुन्छ तर कतिपय मान्छेहरूले मलाई के अलिअलि म उभिएर पनि हिँड्न सक्छु होइन कोसिस पनि गरिरहेको छु होइन तर धेरै जस्तो मान्छेले चाहिँ के भन्थ्यो भने तैँले जति पढे पनि केही गर्नु सक्दैन तैँले त यतिकै हो तेरो चाहिँ लाइफ कहिले केही पनि बन्दैन भन्छ मान्छेहरूले नबुझ्ने मान्छेहरूले त्यसो भन्थे तर मलाई कस्तो लाग्छ भने आफ्नो आत्मविश्वास लिएर अगाडि बढ्यो भने एक दिन चाहिँ पके आफूले सोचेको जस्तो हुन्छ जस्तो मलाई लाग्छ त्यही भएर नराम्रो भन्ने मान्छेहरूको चाहिँ कहिले कुरा सुन्नु मन लाग्दैन जसले राम्रो कुरा भन्छ जसले हौसला दिन्छ त्यो मान्छेहरूको मात्रै कुरा सुन्नु मन लाग्छ निकै राम्रो कुरा गर्नुभयो असत्य अपाङ्ग भएर पनि धेरै मान्छेहरूले नाम कमाएको उदाहरण धेरै छन् पारिजात जस्ता नामहरू धेरै उचोमा पुगेका छन् होइन तपाईँको नाम पनि भोलि उचोमा पुगोस् धेरै उचाइमा तपाईँको नाम चुनोस् त्यही कामना गर्छौँ हामी होइन तपाईँलाई हामीलाई फोन गर्ने बेलामा मैले धेरै मिडियालाई फोन गरेँ मलाई तर धेरै मिडियाले रेस्पोन्स दिनु भएन मेरो भिडियो निर्माण गर्छु भन्नुभयो तर भिडियो बनाइदिनु भएन तपाईँहरू चाहिँ ठग्नुहुन्छ कि हामीलाई भन्ने यस्ता कुरा गर्नुभएको थियो हामी चाहिँ निर्माण गर्न आयौँ होइन को कसलाई फोन गर्नुभएको थियो पहिले कसले त्यस्तो रेस्पोन्स दिनु भएन मैले यो टाइम्स खबर नेपाल भन्ने त्यो दाईको नाम चाहिँ आएन हो त्यो दाई चाहिँ अस्ति आएर मेरो इन्टरभ्यू लिएर जानुभएको थियो अनि अनलाइन टिभीलाई पनि मैले फोन गरेँ उहाँले चाहिँ के अरे भोलि र पछिमा आइपुग्छु भन्नुभएको थियो उहाँ चाहिँ आउनु भएन अनि धेरै जस्तो शिशिर भण्डारीलाई चाहिँ मैले धेरै जस्तो भेट्न कोसिस गरिरहेको थिएँ तर उहाँले ढाँट्नु मात्रै भयो पछि मेरो फोन पनि उठाइदिनु भएन यस्तो हुँदो रहेछ क्या जो मान्छे चाहिँ अलिकति चर्चित भयो भने त्यो मान्छे भाडामा चाहिँ बिजी भए पनि एकछिन भयो भने पुग्दो रहेछ जो एउटा कुनामा बसेछ जसलाई चाहिँ जति फोन गरे नि जति रोयो नि जति कराए नि फोन गरे पनि नआउने रहेछ कि त्यो किनभने अब जो मान्छे सक्ने रहेछ उसलाई मात्रै हेर्दो रहेछ तर अरूलाई कस्तो लाग्छ त्यो थाहा भने तर मेरो विचारमा चाहिँ मेरो मनले चाहिँ त्यही भन्छ कि एकजना पनि हामी तपाईँको भिडियो निर्माण गरेका छौँ तपाईँलाई सहयोग मिलोस् त्यही अपेक्षा गर्छौँ कामना गर्छौँ होइन अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो हेरिरहनु भएका दर्शकहरूका लागि सहयोगको याचना कसरी गर्नुहुन्छ अन्तिममा फेरि पनि अन्तिम के अरे म अन्तिममा के भन्न चाहन्छु भने सर्वप्रथम त दाई दिदीहरूलाई म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने
किनभने एकजोडीको फोनको भरमा आइदिनु भयो। यस्तो हुन्छ भनेर मैले सोचेको थिएन, तर किनभने मैले धेरै मिडियाहरूलाई फोन गरी ढाट्नु भयो, तर तपाईँहरू एकचोटि फोनको भरमा आइदिनु भयो, धेरै खुसी लाग्यो। त्यही भएर म धेरै खुसी छु। अब चाहिँ के भन्न चाहन्छु भने म गीतहरू पनि धेरै गाउन चाहन्छु र मेरो एउटा सपना चाहिँ छ, आफूले गीत नगाए पनि एकचोटि गीत रेकर्डिङ गर्ने ठाउँमा गएर हेरेर कस्तो हुँदो रहेछ भनेर गीत गाउन नपाए नि त्यो जुन कानमा लाउने हेडफोन हुन्छ त्यो लाएर एकचोटि फोटो मात्रै खिच्न चाहिँ मन छ। गएर मेरो उयाँ एकजना हो क्यान्टिनमा साथी चाहिँ, उसले पनि थुप्रै गीतहरू गाउँछ, गीत पनि रेकर्डिङ गरेको छ। उसले एक दिन ठाउँमा जाम भने चाहिँ उसको टाइम भयो भने सायद म जान्छु होला। एकदमै पनि हुन्छ, हामीलाई समय दिनुभयो, तपाईँले सहयोगको आशा गर्नुभयो, तपाईँलाई सहयोग मिलोस् त्यही कामना गर्छौँ। तपाईँको फोन नम्बर हामीले हाम्रो डिस्क्रिप्सनमा राखिदिनेछौँ। हजुर हस्, धन्यवाद धन्यवाद।